गाइज अहिले हामी क्यान्सस सिटी मिजोरीको यो वर्ल्ड वार 1 म्युजियममा छौँ होइन। यहाँ चाहिँ त्यो पछाडिको टावर छ नि यो माथि, दिस राइट हियर, द्याट्स कल्ड द लिबर्टी मेमोरियल टावर। त्यहाँ माथिसम्म जानु मिल्छ होइन। यु गो अप देयर अनि त्योभन्दा पछाडि चाहिँ क्यान्सस सिटीको स्काइलाइन देखिन्छ। इट्स रियली फन टाइम। त्यो त्यहाँ टिकट लिएर त्यो माथिसम्म जानु मिल्छ। त्यहाँ अब्जर्भ गर्ने टेक पनि छ। गुड भ्यू म्यान, गुड भ्यू। त्यहाँ जानुहोस् होइन, इफ यु एभर इन क्यान्सस सिटी मिजोरी। ल गाइस, अब चाहिँ म तपाईँलाई 5वटा टिप्स दिन्छु। त्यसले चाहिँ तपाईँको बेसिक ट्रेनिङको यात्रालाई अलिकति सजिलो बनाओस्। फर्स्ट टिप चाहिँ के छ भन्दाखेरि एकदमै धैर्यतापूर्वक जानुहोस् होइन। पेसेन्स लेभल चाहिँ अलिक धेरै बनाएर जानुहोस् होइन। अरूको थाहा छैन, म आज चाँडै रिस उठ्छ होइन। मान्छेहरू थरीथरीका हुन्छन्, कहाँ कुन कुनावटा हुन्छन्। कोही मान्छे तपाईँलाई मन पराउने, कोहीले अब यसरी हेर्ने हुन्छन्, उसरी हेर्ने हुन्छन् होइन। बच्चाहरू हुन्छन् 17-18 वर्षका, हेर्दाखेरि पिँढी लाग्दा जस्तो कुरा गर्छ होइन। पेसेन्स चाहिँ चाहिन्छ। सकेसम्म सबैसँग अब राम्रोसँग बोल्नुहोस्, भनेको कुरा ट्याक्क गर्नुहोस्, नहाँस्नुहोस्, नगिजिनुहोस् होइन। त्यही त हो। नत्र त थाहा पाइहाल्छ, त्यसपछि त चटक परिहाल्छ होइन। त्यसैले अब त्यो चाहिँ फर्स्ट टिप हो। अब दोस्रो टिप चाहिँ के छ भन्दाखेरि होइन, तपाईँ अब बेस्ट ट्रेनिङमा एक्लै हुन्छ, तपाईँको धेरै सोच्ने समय हुन्छ होइन। त्यसै कारणले घरतिरको नेचरल लाग्छ, मान्छेहरूको साथीभाइहरूको नेचरल लाग्छ। त्यसैले जानुभन्दा अगाडिदेखि तपाईँको एकदम मिल्ने मित्रहरू, साथीहरू, आफ्नो फ्यामिलीहरूलाई चाहिँ थाहा दिनुहोस् होइन। बेसिक ट्रेनिङमा जाने बित्तिकै तपाईँलाई घरमा एउटा चिठी पठाउन लगाउँछ। त्यसमा चाहिँ तपाईँको को मान्छेको एड्रेस, यो एड्रेस मेरो हो है, यो मान्छेलाई बाँड्दै भनेर एउटा चिठी पठाउनु। प्रत्येक एक दिनमा चिठी बाँडेर आउँछ, सबैको चिठी आउँछ, सबैको नाम बोलाएर आउँछ। तपाईँको आएन मलाई त्यहाँ यस्तो ऱ्याग लाग्छ, चिठी आएन मेरो मायालुको मलाई चिठी आएन। ऱ्याग नै हुन्छ क्या। तपाईँको दिनभरि यस्तो धोबी हानेर आउँछ होइन। अब सहरको बेलुकातिर चिठी बाँड्ने बेलामा यो नाम ऊ नाम त्यो नाम भनेर बनाउँछ, आफ्नो नाम छैन क्या, चेट हुन्छ। त्यो चाहिँ मैले भोगेको कुरा हो। द्याट्स सेकेन्ड टिप, मोस्ट इम्पोर्टेन्ट। गाइज अनि थर्ड टिप चाहिँ के छ भन्दाखेरि होइन, तपाईँ जानुभन्दा अगाडि तपाईँको जुत्ता चाहिँ खतरा किन्नु क्या। तपाईँको रनिङ सुज होइन। रनिङ त अलमोस्ट एभ्री डे नै गर्नुपर्छ होइन। बाई द बेस्ट वान, बाई द मोस्ट कम्फर्टेबल वान तपाईँको लागि होइन। रन गर्दाखेरि बरु लाइक जानुभन्दा अगाडि नै त्यो जुत्तामा हल्का ब्रेक गरेर रन गरेरै जानुहोस् होइन। अनि प्लस तपाईँको बेसिक ट्रेनिङ सिद्धिसकेपछि तपाईँको घर जाने समय हुँदैन, तपाईँको टेक स्कुलमा पठाइदिन्छ। अनि हल्का चाहिने सामानहरू तपाईँको लुगाहरू यताउता होइन, तपाईँको ल्यापटपहरू, तपाईँको कम्प्युटरहरू के चाहिन्छ तपाईँको टेक स्कुलमा हुँदाखेरि बक्समा हालेर सब रेडी गराएर कुनै ठाउँमा राख्नुहोस्। इफ यु वाज मी, म चाहिँ सबै आफूलाई चाहिने सामानहरू, टेक स्कुलमा चाहिन सक्ने सामानहरू सब एउटा बक्समा हालेर चट्ट टेप लगाएर रेडी गराएर राखिन्छ बेसिक ट्रेनिङ जानुभन्दा अगाडि। सो वेन यु डन विथ बेसिक ट्रेनिङ, तपाईँले कसैलाई फोन गरेर है मलाई मेरो यो एड्रेस हो टेक स्कुलको, मलाई यहाँ पठाइदियो भने टक 2-3 दिनमा पुगिहाल्छ। We just had some samosa chaat at this Indian cafe. It's called Hot Bakes. So if you're in Overland Park, Kansas City, it's not bad. चिया पनि सही बनाउँदैछ सुल्तानले। बाहिर लास्ट जाडो भयो। फोर्थ टिप एन्ड फिफ्थ टिप चाहिँ म घरमा गएपछि भन्छु। गाइज टिप नम्बर 4 चाहिँ के छ भन्दाखेरि तपाईँ जानुभन्दा अगाडि नै रनिङ चाहिँ गर्नुहोस् होइन। म जाँदाखेरि लाइक आई अलवेज प्लेड सकर होइन, फुटबल खेल्थेँ म जहिले पनि। सो रनिङ वाज नट अ बिग डिल मेरो लागि। तर यदि तपाईँ रन धेरै गर्नुहुन्न भने आई वुड रेकमेन्ड द्याट यु रन अलमोस्ट एभ्री डे। इन्ड्योरेन्समा काम गर्नुहोस्, किनभने बिहान उठ्ने बित्तिकै तपाईँको आधी घन्टा ननस्टप रन गर्नुपर्ने हुन्छ होइन। त्यसमा चाहिँ 25 मिनटसम्म सेल्फ पेस्टमा गर्ने होइन, ग्रुपमा गर्ने होइन। अनि 5 मिनट्स स्प्रिन्ट गर्नुपर्ने हुन्छ। ठुलो ट्र्याक हुन्छ होइन, अनि वरिपरि घुमिरहने हो 30 मिनट्स चाहिँ अलमोस्ट एभ्री डे नै गर्नुपर्छ होइन। आई वुड रेकमेन्ड द्याट आफ्नो इन्ड्योरेन्स चाहिँ बढाउनुहोस्। अनि फिफ्थ टिप चाहिँ के छ भन्दाखेरि तपाईँको बेसिक ट्रेनिङमा हुँदाखेरि टाइम मिलेको बेलामा तपाईँ एउटा बुक दिएको हुन्छ होइन। म जाने बेलामा बुक दिएको थियो, त्यो चाहिँ हामीले टाइम मिलाएर आफूले पढ्नुपर्ने हुन्छ। जुन बेला कुरिरहेको हुन्छ, उभिरहेको हुन्छ, बुक निकालेर पढिहाल्ने। सो द्याट्स समथिङ द्याट आई वुड एब्सोल्युटली रेकमेन्ड होइन। 5-10 मिनट फ्री टाइम भयो भने बुक निकालेर पढ्न थालिहाल्नुहोस्। किनभने तपाईँको 8 हप्ता सिद्धिसकेपछि तपाईँको EOC भन्ने हुन्छ, एन्ड अफ कोर्स टेस्ट हुन्छ होइन। त्यसमा चाहिँ हाई यु स्कोर द बेटर क्या होइन। अनि इफ यु स्कोर 90 ओभर गर्नुभयो अनि सबै काम राम्रोसँग गर्नुभयो थ्रु आउट द होल
2 months त्यसमा तपाईलाई रेकग्नाइज पनि गरिन्छ हैन द्याट्स समथिङ द्याट आई वुड एब्सोल्युटली रेकमेन्ड अनि लास्ट बोनस टिप चाहिँ के छ भन्दाखेरि हेल्प अदर्स अरू मान्छेलाई हेल्प गर्नुहोस् कनेक्सन बढाउनुहोस् तपाईँको नेटवर्किङ बढाउनुहोस् पछि गएर पछिसम्म काम लाग्छ त्यो मान्छेहरू दोज आर द पिपल द्याट यु स्पेन्ड युर फर्स्ट स्टेप इन द मिलिटरी किप इन टच विथ देम त्यो चाहिँ म हाइली रेकमेन्ड गर्छु हैन बिकज यु नेभर नो कहिले साथीहरू चाहिन्छ द्याट्स एब्सोल्युटली नेसेसरी अलराइट गाइस सो केही सुझावहरू छ भने प्लिज कमेन्ट मी डाउन बिलो इफ यु लाइक दिस च्यानल सब्सक्राइब गर्नुहोस् आई विल बी मेकिङ लट मोर भिडियोज सो आजको लागि यति नै एन्ड आई विल सी यु इन द नेक्स्ट वन पिस